स्वागत गर्न चाहन्छु है। नमस्कार हजुर सर, मुख्य अतिथिको आसनमा आउनु भएको थियो र यो पेन्डेमिक बादमा नाम्चीले मनाएको यो पहिलो फेरि पनि भन्नु चाहन्छु पहिलो राज्य मेला थियो जो धेरै नै प्रचलित थियो सर, है कस्तो अनुभव गर्नुभयो सर आज? यसमा जुन चाहिँ प्रकारको हुन त आजको चिफ गेस्ट हाम्रो सम्माननीय मुख्यमन्त्री अनि उहाँका श्रीमती मेडम कृष्ण हुनुहुन्थ्यो र अचानक उहाँको कार्यक्रम गान्तोकमा एकदमै के अरे नबसी नहुने खालको कार्यक्रम भएकोले गर्दा म एउटा चिफ गेस्टको हिसाबमा उहाँले पठाउनु भएको छ र यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम साँच्चै नै हामीले जुन चाहिँ प्रकारले हामीले बुलेको कार्यक्रमहरू थियौँ जति जुन चाहिँ हाम्रो संस्कृति भयो भाषा भयो जति लगन जुन चाहिँ हामीले भूषभिषाहरूमा लगाउने चिजहरू कति एउटा हाम्रो जुन संस्कृति झल्काउनेहरू हामीले बुलेका थियौँ त्यसलाई एउटा ताजा बनाउने अनि एउटा सबै चिन्तामा बुलेर हामीले एउटा एक दिन भए पनि हामीले ह्याप्पिनेसको इन्डेक्सलाई बढाउने काम भएको जस्तो लाग्छ मलाई। यदि हामीले यो मैले हेर्दाखेरि मैले टुरिज्म सेक्टरमा 98 नै काम गरेर आएको र मैले हेर्दाखेरि यो एडभान्सड टुरिज्ममा हामीले एड गऱ्यौँ भने र यसलाई हामीले बृहत् रूपमा अलिकति हामीले ग्लोबल उसमा नै हामीले प्रचार प्रसार गऱ्यौँ भने बेसक यसमा टुरिज्मले राम्रो स्टेप लिनेछ र यो नाम्चीवासीलाई यसले धेरै सहयोग पुऱ्याउनेछ। पेन्डेमिक चल्दा पनि हामीले यहाँनिर धेरै जस्तो भिडहरू देख्न पाइरहेको छौँ, यसलाई चाहिँ यहाँनिर प्रोटोकल मेन्टेन कसरी गरिरहेको छ? प्रोटोकल मेन्टेन चाहिँ अहिले हामीले जस्तै एक्जाम्पल तपाईँ हामीलाई सतर्क भएर गभर्मेन्टले निकाल्ने नोटिफिकेसन हो र हामी पनि समाजमा बसेकोले नै एकाअर्कामा हामीले जुन गाइडलाइन्स निकालेको छ हामीले अब गभर्मेन्टले बार बार हामीलाई नै अब हामी मान्छे हौ मान्छे भए तापनि हामीले गाइडलाइन्स एकाअर्कामा हामीले पुलिस लगाएर प्रत्येकको पछाडि लगाउन सक्दैन, हामी आफै पनि जोगिएर अहिले हुन त अब मिडियामा म अहिले मास्क बिनाइ आएको छु, मैले मास्क यहाँ गोजीमा राख्छु, मास्कमा बोल्दाखेरि कति तपाईँहरूलाई पनि अप्ठ्यारो चिनारी पनि हुँदैन भनेर मैले मास्क लगाएको छुइनँ, त्यसले गर्दाखेरि आफै नै जागरुक भएर यो पेन्डेमिक जुन प्रकारले अहिले कोभिड बढ्दैछ त्यसमा चाहिँ हामी नै एउटा समाजमा बसिसकेपछि हामी आफैले नै गभर्मेन्टले सर्कुलर ननिकाल्दाखेरि पनि हामी आफै सतर्क हुने हाम्रो जिम्मेवारी हो। सर अर्को प्रश्न के छ भनेदेखि जो चाहिँ अहिलेको फिलहाल गभर्मेन्टले चाहिँ युथहरूलाई त्यस्तो त गभर्मेन्टले हाम्रो जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सम्माननीय मुख्यमन्त्रीले धेरै युवामुखी कार्यक्रमहरू भइराखेको छ, जस्तै एक्जाम्पलको रूपमा हेर्नु हो भने युथ स्टार्टअप लोनबाट धेरैले गाडी निकालेको छ, धेरैले होमस्टे चलाइरहेछ, धेरैले रेस्टुरेन्ट चलाएछ, जुन पेन्डेमिकमा हाम्रो भाइ बहिनीहरू बाहिर गएर काम गर्दै थिए, मैले एक्जाम्पल हेर्नुपर्दा मेरै कन्स्टिट्युएन्सीबाट पनि धेरैजना बाहिर कन्ट्रीमा गएर थिए, मेरो कन्स्टिट्युएन्सीबाट त झन् 87 कन्ट्रीमा बाहिर हुनुहुन्थ्यो तर उहाँहरू फर्केर आएर अहिले आफ्नो व्यवसाय आफैले सुरु गरेको छ, जुन युवा उहाँहरूले स्टार्टअप लोनबाट लिएर आफै व्यवस्था गरेर सिक्किममा नै उहाँहरूले आफ्नो रेस्टुरेन्ट खोलेर कसैले आफ्नो सेलुन खोलेर कसैले ब्युटी पार्लर खोलेर आफ्नो आफ्नो व्यवसाय चलाएर अहिले आफ्नै जुन आफ्नै स्टेटमा उहाँहरूले गरी खाएर एक्जाम्पल दिएर अरूलाई पनि गरी खाने एउटा एक्जाम्पल दिनुभएको छ। सर हामीले सुन्नमा आएको छ कि जुन यो अर्गनाइजिङ कमिटी छ उहाँले भोकल फर लोकललाई पनि यसमा साँच्चै नै हो यो भोकल फर लोकल साँच्चै नै हाम्रो यदि पहिलातिर हो भने यतिको भव्य कार्यक्रम हुनु हो भने हामीले बाहिरबाट ल्याइहाल्थ्यौँ, हामीले नजिकमा दार्जिलिङ कालिम्पोङ कहाँ कहाँबाट ल्याउँथ्यौँ तर उहाँहरूबाट ल्याएर भए पनि हामीले अहिले सिकेर हाम्रैमा पनि यति क्षमता भएको छ, हाम्रै कार्यक्रम उहाँहरूले मगाउनु थालेको छ अहिले, किनभने हामी त जुन चाहिँ वेस्ट बङ्गालको बोर्डरमा मेरो कन्स्टिट्युएन्सी पर्छ, एक्जाम्पलको लागि अहिले हाम्रै कन्स्टिट्युएन्सी हाम्रै सिक्किमबाट पनि उहाँहरूले बाहिर बाहिर पनि उहाँहरूको के अरे स्टेटमा पनि उहाँहरूले कल्चर ग्रुपहरू मगाएर के अरे उहाँहरूले एक्जाम्पलको रूपमा हाम्रोबाट पनि उहाँहरूले सिकिरहेको थियो र अहिले जुन प्रकारले भाइ बहिनीले प्रदर्शनी गर्दैछ एकदमै उच्च औदामा उहाँहरूले प्रदर्शनी गर्नुहुँदैछ र सिक्किमको भाइ बहिनीहरूले जुन प्रकारको कल्चरमा भाग लिनुहुँदैछ उहाँहरूले झन्डै हाम्रो देशमा मात्रै नभएर विदेशमा पनि उहाँहरूले प्रचार गरेर सिक्किमको नाम रोसन गर्ने कार्यक्रम जारी नै भइरहेको छ। ओके, थ्याङ्क यू।